Hi class 8 students. Now question number 2 creative section A. यसमा हाम्रो A B C D E F F वटा हैन F सम्म क्वेशन दिएको छ। यसले जुन कि हामीले कपीमा गर्नुपर्ने हुन्छ है। म यहाँ सल्भ गर्छु। क्वेशन नम्बर 2A solution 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 यहाँ दिएको छ if x degree 50 degree and 30 degree angle of triangle त हामी लेख्न सक्छौं x degree plus 50 degree plus 30 degree equal to 180 degree being angle of angle of triangle being sum of the being यहाँ लेखौं sum of the angle of triangle being sum of the angle of triangle triangle अहिले सोल्भ गरौं x degree plus कति हुन्छ त 80 degree equal to 180 degree x is so therefore or x equal to 180 degree minus 80 degree so therefore x equal to 180 बाट 80 घट्छ त कति हुन्छ 100 degree answer now question number B solution question number B मा हाम्रो भनेको छ x degree 2x degree and 30 are the angle of triangle find the x and 2x so x degree plus 2x degree plus 30 degree equal to 180 degree being sum of the angle of triangle triangle angle of triangle अहिले हामीले सोल्भ गरौँ अब और 2x र 3x x र 2x 3x plus equal to 180 degree minus 30 degree और 3x equal to कति हुन्छ त यो 150 degree और x equal to 150 divided by 3 so therefore x equal to कति हुन्छ त 50 degree अनि नाउ गर्न सक्छौं हामीले क्वेशनमा भनेको छ x र 2x को निकाल्न x को आइसक्यो अब 2x को निकाल्दियौ 2x equal to 2 into 50 कति त 100 degree so therefore x equal to 50 and 2x equal to 100 degree answer now question number C solution question number C solution question number C भनेको छ 3x 4x and 5x हैन यसलाई पनि हामी त्यस्तै निकाल्नु पर्छ 3x plus 4x plus 5x equal to 180 रिजन त्यही होस् being sum of the angle of triangle है रिजन त्यही लेख्नु होला being sum of the angle of triangle being sum of the angle of triangle और 3x 4x र 5x जोडेर कति हुन्छ त 12x equal to 180 और x equal to 180 divided by 12 so x equal to कति हुन्छ त 15 degree है डिवाइड गर्नु भने कति हुन्छ 15 degree अब हामीले निकाल्दियौ नाउ 3x को 3x equal to 3 into 12 equal to 36 degree 4x equal to 4 into 12 equal to 48 degree 5x equal to 5 into 12 x को भ्यालु कति छ त 12 त्यही ओ माय गॉड सरी है यहाँ x को भ्यालु छ 15 है ल 3 into 15 कति हुन्छ त 45 degree त्यस्तै 4 into
4 into 15 60 degree, then after 5 into 15 कति त 75 degree। ल यति नै हाम्रो आन्सर है। एक्स भ्यालु 15 थियो, मैले यहाँ 12 ले मल्टिप्लाई गरेको थिएँ, जस्ट यहाँ 15 हुन्छ है। ल क्वेशन्स नम्बर डी सोलुसन। क्वेशन्स नम्बर डी मा हाम्रो यहाँ भनेको छ क्वेशन्स नम्बर डी मा इफ द एंगल अफ ट्रायंगल आर इन द रेशियो है, यहाँ रेशियो में दिएको छ। लेट द एंगल एंगल अफ ट्रायंगल TRIANG ट्रायंगल बी। हामीले रेशियो वाला जहिले पनि हैन एक्स मा लेख्नु पर्ने हुन्छ 2x 3x एंड 5x लेख्देऊ। त्यसपछि लेख अकॉर्डिंग टू क्वेश्चन ACCORDING अकॉर्डिंग टू क्वेश्चन। अब सबैलाई जोडौ। त्यस्तै 2x plus 3x plus 5x equal to 180 degree। रिजन त्यही दिनु होला, being sum of the angle of triangle। अब यो कति हुन्छ त 10x equal to 180 degree, x equal to 180 degree divided by 10, so therefore x equal to 18 degree। अब यहाँ नाउ गरौ। नाउ अब हामीले सबैको निकालौ 2x equal to 2 into सॉरी है, यहाँ यो डिग्री छ है, यो डिग्री हो है, यो डिग्री। 18 इक्वल टू कति हुन्छ त 36 डिग्री। त्यस्तै 3x इक्वल टू 3 into 18 54। त्यस्तै हाम्रो 5x equal to 5 into 18 equal to 90 degree है। यो हाम्रो चाहिँ के भयो त आन्सर। Okay, now questions number E. Questions number E. Questions number E solution. क्वेश्चन नंबर ई में हाम्रो के भनेको छ इफ टू एक्यूट एंगल अफ राइट एंगल ट्रायंगल इन द रेशियो। अब यो पनि रेशियो में दिएको छ। लेट टू एक्यूट एंगल अफ टू एक्यूट ACUT एक्यूट एंगल अफ राइट एंगल ट्रायंगल लेट टू एक्यूट एंगल अफ राइट एंगल ट्रायंगल बी। के त 1 दिएको छ भने x लेख्नु, x and 2x। अब अकॉर्डिंग टू क्वेश्चन ACCORDING अकॉर्डिंग टू क्वेश्चन x डिग्री प्लस 2x डिग्री इक्वल टू 90 डिग्री। 90 डिग्री किन त यहाँ राइट एंगल भनेको छ, त्यही भएर। और 2x र 3x इक्वल टू 90 डिग्री। देन x इक्वल टू 90 by
3 or so therefore x equal to 30 degree 3 3 जा 9 अब हामी नाउ गरौँ नाउ हाम्रो x को त आइसक्यो अब कसको निकाल्नु त 3x को 3 इन्टु कति आछ त हाम्रो 3 इन्टु x को के रे 2x है 2x x को भ्यालु कति आछ त 30 सो 2 इन्टु 30 कति त 60 डिग्री है आन्सर ल अब हाम्रो यहाँ लेखिदिनु पर्छ ल यही लेखिदिनु ल 30 डिग्री 2x इक्वल टु 60 डिग्री है ल आन्सर नाउ क्वेशन्स नम्बर F सोलुसन क्वेशन्स नम्बर F सोलुसन F मा हाम्रो के भनेको छ इफ x इज द एक्सटेरियर एंगल एन्ड 70 एन्ड 50 आर इट्स अपोजिट इंटेरियर एंगल फाइन्ड द भ्यालु अफ x यसको हाम्रो सजिलो छ x इक्वल टु है 70 डिग्री प्लस 50 डिग्री सो देयरफोर x इक्वल टु कति हुन्छ त 120 डिग्री आन्सर अब यसको रिजन चाहिँ त्यही लेख्नु पर्छ द एक्सटेरियर एंगल है सो द एक्सटेरियर EX TER IR द एक्सटेरियर एंगल of a triangle TRIAN GLE triangle is equal to the sum of two opposite OPPOSIT opposite interior angles INTERIOR interior angles यसमें के हुन्छ नि तपाईको माने यो ट्रायंगल भयो एउटा यो है ट्रायंगल यो चाहिँ तपाईको के भयो त यो x भयो यहाँ तपाईको 50 भयो यहाँ तपाईको 70 भयो र यो एंगल सँग के हुन्छ नि यो एंगल सँग यो दुईटा एंगल के हुन्छ त सम हुन्छ यो x सँग यो x इक्वल टु यो प्लस यो हुन्छ है यो चाहिँ थ्योरी हो यो रुल चाहिँ हो ल क्लास 8 स्टुडेन्ट्स हाम्रो क्वेशन्स नम्बर है क्वेशन्स नम्बर हाम्रो 2 कंप्लीट भएको छ क्वेशन्स नम्बर 2 कंप्लीट भएको छ अब क्वेशन्स नम्बर 3 I will do in next videos so if you are watching this videos please don't forget to subscribe my channel सब्स्क्राइब गर्नु होला भिडियोलाई शेयर गर्नु होला है नोटिफिकेशन्स आइकनलाई अन गर्नु होला क्वेशन्स नम्बर 3